नमस्ते साथीहरू, आज म बनाउँदैछु सबैलाई मनपर्ने कुरकुरे फ्रेन्च फ्राई। घरमै बनाएको फ्रेन्च फ्राई भए तापनि यो कुनै म्याकडोनल्ड्सको भन्दा कम छैन। सबैभन्दा पहिला आलुलाई राम्रोसँग छिलेर लामो लामो आकारमा काट्नु पर्दछ। आलुलाई काटिसकेपछि यसलाई सफा पानीले धुनु पर्दछ। धोइसकेपछि यसलाई उमाल्नु पर्दछ र उमाल्नुभन्दा अगाडि यसमा 1 चिम्टी नुन हाल्नु पर्दछ। उम्लिसकेपछि पानी छानेर चिसिनको लागि केही समय राख्ने। अब पहिलो पटक मध्यम तापमा फ्राई गर्ने। यसले फ्राई भित्र राम्रोसँग पाक्न मद्दत गर्दछ। दोस्रो चरणमा फ्राई गर्नुभन्दा अगाडि आलुमा राम्रोसँग कर्नफ्लोरले मिक्स गर्ने, जसले गर्दा आलुमा यसको क्रिस्पीनेस बढाउने गर्दछ। केही समय आराम दिएपछि दोस्रो पटक तातो तेलमा फेरि फ्राई गर्ने। यही डबल फ्राई गर्ने तरिकाले फ्रेन्च फ्राई बाहिरबाट एकदमै कुरकुरे र भित्रबाट नरम बन्छ। हेर्नुस् त कस्तो सुनौलो र क्रिस्पी भएको छ। अब नुन छर्केर मनपर्ने मान्छेहरूसँग बसेर मजाले खान सक्नुहुनेछ। यस्तो सजिलो रेसिपी मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु। फेरि अर्को सजिलो भिडियोमा फेरि भेटौँला। धन्यवाद।